हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्सको च्याप्टर 3 क्लासिफिकेसन एन्ड ट्याबुलेसन अफ डेटाको बारे स्टडी गरिरहेछौँ र आज हामीले भेरिएबल्सको बारे थोरै कुराहरू गर्न गइरहेछौँ र सायद आज हामीले भेरिएबल सँगसँगै डाटा मेजरमेन्ट स्केलको बारेमा पनि हेर्न गइरहेछौँ। यो पनि एउटा थियोरिटिकल एस्पेक्ट्सहरू सम्बन्धी नै कुरा हो। यो च्याप्टरै जेनरली थियोरिटिकल एस्पेक्ट्स छ, प्र्याक्टिकल कुराहरू थोरै मात्रै छ। सो भेरिएबलको बारे कुरा गरौँ। भेरिएबल भनेपछि भेरिएबल भनेको एउटा क्वान्टिटी हो, ठीक छ। भेरिएबल भनेको एउटा क्वान्टिटेटिभ रिप्रेजेन्टेसन भन्न सकिन्छ। एउटा परिमाणको रूपमा नापिन्छ नि, एउटा परिमाणै हो यो। अब कस्तो खालको परिमाण हो भन्दाखेरि यसले चाहिँ एट डिफ्रेन्ट स्टेट्स इट क्यान टेक डिफ्रेन्ट भ्यालुज, ठीक छ। डिफ्रेन्ट स्टेट्समा यसले डिफ्रेन्ट भ्यालुजहरू लिन सक्छ। अब कुनै बेला यसले 1 लेला, कुनै बेला यसले भ्यालु 2 लेला। जस्तै कस्तो भन्न खोजिरहेछ भन्दाखेरि तपाईले पानी तताइराख्नु भएको छ अरे, सुरुमा तपाईले पानीको टेम्परेचर नाप्नुभयो, अलिकति चिसो छ, 20 डिग्री सेल्सियस रहेछ। अब बिस्तारै तपाईले ग्यास अन गर्नुभयो, त्यसमा आगोको ताप पर्न गयो र बिस्तारै त्यो पानी के हुन्छ त तात्दै जान्छ। तपाईले त्यहाँनिर एउटा थर्मोमिटर राख्नु भएको छ भने त्यो थर्मोमिटरमा के हुन्छ, बिस्तारै त्यसको तापक्रम बढ्दै माथि जान्छ नि। यदि तपाईले त्यो तापक्रमलाई चाहिँ यक्स भनेर लेख्नु भयो भने त्यो तापक्रम के हुन्छ त बढ्दै जान्छ। त्यो एउटा के भयो, भेरिएबल भयो हैन। यस्तो कुरालाई चाहिँ भेरिएबल भन्न सकिन्छ। जस्तै तपाईले एउटा हाइट नाप्ने कुरा एउटा खोलामा राख्नु भयो। अब समर सिजनहरुमा जुन गर्मीको बेला छ त्यो बेलामा धेरै पानी पर्छ, खोलाको लेभल राइज भयो अरे। विन्टर सिजनमा के हुन्छ, त्यति बेला पानी पर्दैन, खोला जन तल गयो अरे। त्यो पनि एउटा भेरिएबल भयो, तर एउटा सर्टेन पिरियडमा चेन्ज हुने भयो हैन। सो भेरिएबल भनेको चाहिँ के हुन्छ, त्यसको भ्यालु सिचुएसन सर्कमस्टान्सेस अनुसार चेन्ज भइरहेको हुन्छ है। त्यस्तो कुरालाई चाहिँ भेरिएबल भनेर भन्न खोजेको हो। डिफ्रेन्ट सिचुएसनमा डिफ्रेन्ट भ्यालुजहरू हुन सक्छ। जस्तै तपाईले अब हामी केही काम गर्नुहुन्छ, काम गरिसकेपछि तपाईको केही न केही इन्कम आउँछ। अब त्यो इन्कम पनि के हुन्छ त भेरिएबल हुन्छ। कुनै वर्ष तपाईले धेरै इन्कम आउला, कम्पनी प्रॉफिटमा छ, ल ठीक छ यसपालि बोनस। कुनै बेला कम्पनी लसमा जाला, हैन यसपालि त अलिकति पैसा कटाउनु पर्छ होला हो, कम्पनी घाटामा गइरहेछ, हो त्यसरी भन्यो भने त के भयो त, त्यो पनि एउटा भेरिएबल क्वान्टिटी भयो। त्यसैगरी अरु भन्दा नि सबसे राम्रो एक्जाम्पल भनेको ट्याक्स। ट्याक्स के हुन्छ, समय अनुसार चेन्ज भइरहेको हुन्छ हैन। कुनै बेला अब ट्याक्स धेरै लाग्न सकिरहेको हुन्छ, अहिले जुन सिचुएसनमा ट्याक्स बढिरहेछ हैन, त्यो ट्याक्स अहिले धेरै लागेछ। कुनै बेला त्यो भन्दा ट्याक्स अहिले थोरै थियो, कुनै बेला अझै थोरै थियो, अब फेरि बढ्न पनि सक्छ नि। हो यो कुराहरू के भयो त, भेरिएबल क्वान्टिटिजहरू भयो हैन। यसलाई जेनरली एक्स वाई जेड जस्तो कुराहरूले रिप्रेजेन्ट गर्छ भेरिएबल्सहरूलाई। अब स्ट्याटिस्टिक्समा हामीले चाहिने भनेको 2 टाइप्स अफ भेरिएबलहरूसँग हामीले धेरै खेल्नुपर्ने हुन्छ। त दुईटा भेरिएबल भनेको एउटा भनेको डिस्क्रिट हो, एउटा डिस्क्रिट भेरिएबल भयो, र अर्को छ कन्टिन्युअस भेरिएबल। डिस्क्रिट र कन्टिन्युअस भेरिएबलहरूसँग चाहिँ हामीले धेरै खेल्नुपर्ने हुन्छ। यहाँ मात्रै हैन, हामीले सारा संसारसँगै यहाँनिर यो हेर्नुपर्ने हुन्छ, किनभने स्ट्याटिस्टिक्समा जब हामीले प्रोबेबिलिटीहरू पढ्दै जान्छौँ हैन, हो त्यो कुराहरूमा पनि यो कुराहरू सबै आइरहेको हुन्छ है। डिस्क्रिट भनेपछि के हो भन्दा यसको भ्यालुजहरू भनेको चाहिँ दे क्यान टेक ओन्ली एक्ज्याक्ट भ्यालुज। तिनीहरूले चाहिँ एउटा एक्ज्याक्ट भ्यालु, दे क्यान टेक एक्ज्याक्ट और इन्टेजर भ्यालु, ठीक छ। एक्ज्याक्ट और इन्टेजर भ्यालु। इन्टेजर भ्यालु भनेको 0 1 2 3 4 5 6 यस्तो खालको नम्बर्सहरू लिन सक्छन्, हो त्यस्तो कुरा भन्न खोजे हो है। डिस्क्रिट भनेको चाहिँ के हो भन्दा कुनै कुरालाई डिस्क्रिट कतिखेर भनिन्छ भन्दा त्यसलाई फ्र्याक्सनमा एक्सप्रेस गर्न सकिँदैन भने त्यसलाई डिस्क्रिट भनिन्छ, ठीक छ। फ्र्याक्सनको फर्ममा त्यसलाई एक्सप्रेस गर्न सकिँदैन भने त्यसलाई के भनिन्छ त, डिस्क्रिट भनेर भनिन्छ। जहिले पनि डिस्क्रिट भ्यालुहरूलाई चाहिँ होल नम्बरमा मात्र एक्सप्रेस गर्न सकिन्छ। 1.5 भन्यो नि यो डिस्क्रिट भ्यालु हुँदैन, किनभने पोइन्ट पछि भ्यालु आएको छ नि। डिस्क्रिटमा जहिले पनि पोइन्ट पछाडि 0 मात्रै हुनुपर्छ, अरु भ्यालुहरू हुन पाउँदैन, ठीक छ। डिस्क्रिट भनेपछि जहिले पनि यसको एक्ज्याक्ट और इन्टेजर भ्यालु अथवा होल नम्बर भनेर भन्न सकिन्छ।
त्यसपछि आउँछ कन्टिन्युअस भेरिएबल। यो ठ्याक्कै यसको अपोजिट भयो, दे क्यान टेक एनी भ्यालु। तपाईलाई संसारको जति पनि नम्बर थाहा छ त्यो सबै नम्बर चाहिँ कन्टिन्युअस भेरिएबल हुन पाउँछ। ठीक छ, के हुन पाउँछ? कन्टिन्युअस भेरिएबल हुन सक्छ। तपाईको डिस्क्रिट भ्यालु पनि कन्टिन्युअस भेरिएबल हुन सक्छ हैन। जस्तै तपाईले के मेजर गरिराख्नु भएको छ भन्दाखेरि टेम्परेचर मेजर गरिराख्नु भएको छ भने टेम्परेचर मेजर गर्दा कहिलेकाहीँ 79 डिग्री देखाउँछ, कुनै कुनै बेला 79.9 डिग्री सेल्सियस पनि देखाउँछ हैन। एउटा डिस्क्रिट भ्यालु पनि भयो, अर्को कन्टिन्युअस भ्यालु पनि भयो। तपाईले के सोच्न सक्नुहुन्छ भने यो यदि डिस्क्रिट भेरिएबल भयो भने यसको माथि चाहिँ के छ त? कन्टिन्युअस भेरिएबल छ। ठीक छ, डिस्क्रिट भेरिएबलको भ्यालुजहरु चाहिँ कन्टिन्युअस भेरिएबलले पनि लिन सक्छ भन्ने कुरा तपाईले यहाँनिर बुझ्न सक्नुहुन्छ है। कन्टिन्युअस भेरिएबलको कुरा पनि बुझ्नुभयो होला। मेन डिफरेन्स भनेको चाहिँ यिनीहरु नै। अब आजको लागि मेन टपिक भनेको अर्को के छ त? डाटा मेजरमेन्ट स्केल छ। डाटा मेजरमेन्ट स्केल भनेर छ यहाँनिर। अब डाटा मेजरमेन्ट स्केल जुन हामी कुरा गरिरहेका छौँ यहाँनिर, यो डाटा मेजरमेन्ट स्केल भनेको एउटा के बुझ्न सकिन्छ भन्दा डाटाहरुलाई क्याटेगोराइज गर्ने एउटा तरिका। सिम्पल कुरा, सबसे सिम्पल तरिकाले बुझ्दा डाटाहरुलाई हामीले कसरी क्याटेगोरी गर्न सक्छौं, कस्तो रूपमा क्याटेगोरी गर्न सक्छौं भन्ने कुरामा यो डिपेन्ड गर्छ हैन। अब जेनरली यो कुरा चाहिँ एउटा पढाउनको लागि मात्रै, एउटा टिचिङको लागि मात्रै यस्तो कुरा हुन्छ है भन्ने कुरा मात्रै हो, तर प्र्याक्टिकल्ली यसलाई अलिक कमै एप्लाई गरिन्छ। थ्योरिटिकल बेस्ड नलेज हो, कहिलेकाहीँ अब तपाईहरुलाई सोध्न सक्छ, तर थ्योरिटिकल बेस्ड नलेज पनि काहीँ न काहीँ त काम आउँछ। पढेको कुरा काहीँ न काहीँ त काम आइहाल्छ नि हैन। यो कुरा पनि अलिकति बुझ्नु जरुरी छ है। जेनरली हामीसँग डाटा मेजरमेन्ट गर्नको लागि 4 वटा स्केलहरु छ। त्यसमा के छ त? त्यसमा एउटा भनेको नोमिनल, दोस्रो भनेको ऑर्डिनल, थर्डमा इन्टरभल र फोर्थमा चाहिँ रेशियो। यो सबै के हो त? डाटा मेजरमेन्ट गर्ने स्केल्सहरु हो। अब यसमा नोमिनल र ऑर्डिनल भनेको धेरै जसो क्वालिटेटिभ डेटाहरुको लागि युज हुन्छ र इन्टरभल र रेशियो भनेको क्वान्टिटेटिभ को लागि युज हुन्छ। यिनीहरुले परिमाणमा काम गर्छन्, यिनीहरुले परिमाणमा हैन केही कुराको एट्रिब्युट्सहरुमा काम गरिरहन्छन् जेनरली हैन। यस्तो कुराहरु हो। अब क्वान्टिटेटिभ भनेको चाहिँ जेनरली कन्टिन्युअस भेरिएबलहरुलाई एक्सप्रेस गर्नको लागि यो स्केलहरु युज हुन्छ। कन्टिन्युअस भेरिएबललाई एक्सप्रेस गर्नु पर्यो भने यो चाहिँ इन्टरभल र रेशियोको कुराहरु आउँछ। अब यसको बारे थोरै डिस्क्रिप्सन गरौँ। पहिलो छ नोमिनल स्केल। नोमिनल स्केल। अब नोमिनल स्केल भनेको चाहिँ के हो त? जेनरली भन्दा स्केल भनेपछि एउटा तपाईले के बुझ्न सक्नुहुन्छ? तपाईले आफ्नो जुन ज्योमेट्री बक्स हुन्छ नि, ज्योमेट्री बक्सबाट स्केल देख्न सक्नुहुन्छ हैन। त्यो स्केलमा के हुन्छ? यसरी नम्बर मिलाएर एरेन्ज गरेर राखेको हुन्छ। त्यसले एउटा सर्टेन केही कुरा एक्सप्लेन गर्न खोजिरहेको हुन्छ। यति भनेको यति सेन्टिमिटर हो, यति भनेको यति मिलिमिटर हो भन्ने कुराहरु एक्सप्रेस गरिरहेको हुन्छ जेनरली हैन। स्केल, सबै स्केलको कामै त्यही हो, तर के हुन्छ? तिनीहरु युटिलाइजेसन चाहिँ डिफ्रेन्ट ठाउँमा हुन्छ। अब नोमिनल स्केल भनेको एउटा क्वालिटी मेजर गर्ने स्केल भनेर हामीले अघि भर्खरै पनि भनिहाल्यौं। त्यसैले नोमिनल स्केलमा चाहिँ के हुन्छ भने जेनरली यहाँनेरि हामीले न्युमेरल्स और सिम्बोल्सहरु युज गरेर के हुन्छ त? न्युमेरल्स और सिम्बोल्सहरु युज गरेर कुनै कुरालाई रिप्रेजेन्टेसन गर्छौं हैन। कुनै कुरालाई के गर्न खोज्छौं त? रिप्रेजेन्टेसन गर्न खोज्छौं। हामीले यहाँनेरि सबै कुरालाई केही न केही रूपमा रिप्रेजेन्टेसन गर्ने एउटा न्युमेरल्स अथवा सिम्बोल्सको तरिकाले रिप्रेजेन्ट गर्ने स्केललाई चाहिँ नोमिनल स्केल भनेर भनिन्छ। यहाँनेरि अब्जेक्ट्सहरु जुन हुन्छ, जुन अब्जेक्ट्सहरुको बारे हामीले स्टडी गरिरहेका छौं, त्यो अब्जेक्ट्सहरुमा चाहिँ केही न्युमेरल्स अथवा केही सिम्बोल्सहरु लगाएर त्यो अब्जेक्टलाई अर्को अब्जेक्टबाट डिस्टिंग्विश गर्ने काम गरिन्छ। छुट्याउने काम भनेको एउटा अब्जेक्ट अब एउटा क्याटेगोरी हुन सक्छ। जस्तै
तपाईले एउटा जेन्डर भन्ने एउटा क्याटेगोरी निकाल्नु भयो। जेन्डरमा त अब के हुन्छ, मेल हुन्छ, फिमेल हुन्छ, आजकल त अदर पनि आएको छ, अब त्यो अदर नलेखौँ अहिले, मेल फिमेल हुन्छ। मेललाई तपाईले यसरी 1 लेख्नु भयो, फिमेललाई 2 लेख्नु भयो भने यो एउटा तपाईले के गर्नु भयो त न्युमेरल्स अथवा सिम्बोल्स दिनु भयो। त्यसैगरी एउटा रिलिजन भन्ने हेडिङ अथवा क्याटेगोरी छ, त्यसमा के छ त हिन्दू लेख्नु भयो, हिन्दूलाई 1 लेख्नु भयो। अर्को बुद्धिस्ट भनेर लेख्नु भयो हैन, 2 भनेर दिनु भयो। त्यसैगरी अर्को भनेको मुस्लिम भनेर लेख्नु भयो रे, मुस्लिमलाई 3। यसरी तपाईले एक्सप्रेस गर्न सक्नुहुन्छ। अब कति रिलिजन छन् सबैलाई एक्सप्रेस गर्न सकिँदैन हैन। सो हिन्दू बुद्धिस्ट मुस्लिम यसरी रिलिजन भनेको एउटा क्याटेगोरी हो। यो क्याटेगोरीकोलाई तपाईले यसरी एक्सप्रेस गर्नुभयो भने त्यो एउटा नोमिनल स्केल हुन सक्छ। अब नोमिनल स्केलहरुमा जेनरली के अर्डर गर्ने कुरा पनि आउँदैन, किनभने यस्तो हुन्छ कि त्यहाँनेरि यो इम्पोर्टेन्ट यो कम इम्पोर्टेन्ट भन्ने कुरा आउँदैन। अब मेल र फिमेललाई कुन इम्पोर्टेन्ट हुन्छ त यार, हुँदैन नि। फिमेललाई पनि मेलको अगाडि राख्दा भयो, मेललाई पनि फिमेल पछाडि राख्दा भयो। अब बुद्धिस्टलाई यहाँनेरि लेखेर 1 लेख्दा पनि भयो, हिन्दूलाई यहाँनेरि 2 लेख्दा पनि भयो, केही फरक पर्दैन नि हैन। सो जुनै ठाउँमा राखे पनि भयो। सो अर्डरले धेरै भूमिका खेल्दैन। त्यसैगरी यहाँनेरि हामीले के गर्न सक्दैनौँ त एडिसनको अपरेसनहरु केही पनि गर्न सक्दैनौँ। मेल प्लस फिमेल गर्न सकिन्छ त, गर्न सकिँदैन नि। हिन्दू प्लस बुद्धिस्ट गरेर हामीले के पाउँछौँ त, त्यहाँनेरि केही पनि पाउँदैनौँ। यो हिन्दू छ यो बुद्धिस्ट छ, अब हिन्दू प्लस बुद्धिस्ट प्लस मुस्लिम गरेर के गर्न सकिन्छ त्यो डेटाबाट, त्यो डेटा त गन्जागोल हुन जान्छ। ठीक छ, टोटल पपुलेसन चाहिएको छ भने एड गर्न सकिन्छ, तर हामीले सबै पपुलेसनलाई छुट्टा छुट्टै डिटेलली स्टडी गरिरहेछौँ भने त्यो कुराले त त्यसमा केही पनि असर पार्दैन। सो यहाँनेरि हामीले न अर्डर गर्न सकिन्छ, नो अर्डर अर एडिसन, यसमा अर्डर पनि गर्न सकिँदैन, एडिसन पनि गर्न सकिँदैन। अब जेनरली क्लासिफिकेसनमा यो नोमिनल स्केलले कस्तो खालको फाइदा पुर्याउँछ त भन्ने कुरा गर्दाखेरि चाहिँ यसले लेबल्सहरु दिन्छ क्लासेसहरुको लागि, लेबल्स फर क्लासेस और क्याटेगोरीज हैन। यसको लागि लेबल्स अथवा क्लासेसहरुको लागि लेबल्स अथवा क्याटेगोरीजहरु दिन्छ। अब यो क्लासेसहरु नन ओभरल्यापिङ हुनु भएन, एकअर्कासँग मिसिनु भएन, हो त्यस्तो कुरा हुनु पर्यो हैन। र हरेक कुराहरु जुन हुन्छ मेल फिमेल भयो नि, यो इक्विभ्यालेन्ट हुनु पर्यो, एकअर्कासँग इक्वल हुनु पर्यो। रिलिजनमा हिन्दू बुद्धिस्ट मुस्लिम के छ, इक्वलको कुरा भइरहेछ नि त यहाँनेरि, हो यो तीनटै एकअर्कासँग इक्वल छन्। त्यही भएर यहाँनेरि एउटालाई सुरुमा लेख्नै पर्ने, अर्कोलाई दोस्रोमा लेख्नै पर्ने, त्यस्तो केही पनि कुरा छैन हैन। त्यसैले नोमिनल क्लासिफिकेसन भनेको चाहिँ के कुरामा युज हुँदो रहेछ त भन्दा, पहिलो भनेको नन ओभरल्यापिङ हुनु पर्यो, एकअर्कासँग टाँसिनु भएन हैन। दोस्रोमा के हुनु पर्यो त, objects in each class should be equivalent, के हुनु पर्यो त इक्विभ्यालेन्ट हुनु पर्यो। त्यसैले त भनेको त अर्डरले केही पनि भूमिका खेल्दैन, किनभने सबै एकअर्कासँग इक्वल छन्। र यहाँनेरि चाहिँ हामीले के कामहरु गर्न सक्छौं होला भन्दा पर्सेन्टेज भेट्न सक्छौं हैन। यदि तपाईलाई नोमिनल स्केल दिएको छ भने त्यहाँबाट तपाईले निकाल्न सक्ने भनेको पर्सेन्टेज निकाल्न सक्नुहुन्छ। मेल टु फिमेल पर्सेन्टेज निकाल्न सक्नु होला, हिन्दू बुद्धिस्टको पर्सेन्टेजहरु निकाल्न सक्नु होला। त्यसैगरी यहाँनेरि मोड निकाल्न सक्नुहुन्छ। मोड भनेको कुन चाहिँ फ्रिक्वेन्सी सबसे धेरै रिपिट भएको छ, फ्रिक्वेन्सी भनेको अर्को भिडियोमा हामीले हेर्छौं। फ्रिक्वेन्सी भनेको चाहिँ डाटा कतिचोटि रिपिट भइरहेको छ भन्नु के हो त फ्रिक्वेन्सी हो हैन। त्यसैगरी काई स्क्वायर टेस्ट, यहाँनेरि काई स्क्वायर टेस्ट गर्न सक्नुहुन्छ तपाईले, बाइनोमियल टेस्टहरु गर्न सक्नुहुन्छ। अब यसको बारे चाहिँ हामीले प्रोबेबिलिटीमा हेर्छौं। यो काई स्क्वायर टेस्ट र बाइनोमियल टेस्ट, काई स्क्वायर टेस्ट भनेको पनि सायद एउटा कन्टिन्युअस डिस्ट्रिब्युसनमै आउँछ, त्यही पनि ठिकै छ। अहिले त्यो कुरा बारे हामी धेरै कुरा नगरौं, जस यो कुराहरु तपाईले त्यसमै एप्लाई गर्न सक्नुहुन्छ। पर्सेन्टेजको कुरा त बुझिहाल्नुभयो कसरी एप्लाई गर्न सकिन्छ, मोडको कुरा पनि बुझ्नुभयो। पछि काई स्क्वायर टेस्ट आउँदाखेरि हामीले त्यो भिडियो हेर्दा मलाई एक्चुअली सम्झाउनु होला तपाईहरुले है, कमेन्ट बक्समा जस ठ्याक्कै मलाई के सम्झाउन सक्नुहुन्छ भन्दाखेरि काई स्क्वायर टेस्ट चाहिँ हाम्रो नोमिनल स्केलमा कसरी युज गर्न सकिन्छ, बाइनोमियल टेस्ट कसरी युज गर्न सकिन्छ भनेर एक्चुअली सम्झाउनु होला। ठीक छ।
जस्तै मैले यहाँनिर एउटा फिगर निकाले, यो भनेको चाहिँ जेनरली नोमिनल स्केलको लागि हो। हेर्नु है, वाट इज यर जेन्डर भनेर सोधा छ। एम भनेको मेललाई रिप्रेजेन्ट गर्नको लागि एम युज गर्यो, एफ भनेको फिमेललाई रिप्रेजेन्टेसन गर्नको लागि युज गर्यो। अब मेलको तल फिमेल राखेको छ, फिमेल माथि राख्दा पनि हुन्छ, केही फरक पर्दैन। त्यसै गरी वाट इज यर हेयर कलर भनेको छ नि, यहाँनिर सबै अब्जेक्ट्सहरूलाई जहाँ पाए ती राख्दा पनि केही फरक पर्दैन, किनभने सबै इक्विभ्यालेन्ट छन्। कि अब कालो कपाल भएको चाहिँ खैरो कपाल भएको भन्दा खतरा मान्छे हो त होइन नि, अभियस कुरा हो हैन। कपालको रङले त मान्छेको नेचर डिटरमाइन गर्दैन। त्यसै गरी यहाँनिर वेयर डु यु लिभ भनेर सोधेको छ, नर्थ अफ इक्वेटर, साउथ अफ इक्वेटर, निदर भनेर भनेको छ नि यहाँनिर। इन द इन्टरनेसनल स्पेस स्टेसन अरे जे हँसाउन खोजिरहेको छ होइन एक्जाम्पलले। अब यहाँनिर के भयो त, यो पनि एकअर्कासँग रिलेटेड कुरा छैन, ओभरल्याप भएको छैन। नर्थ अफ इक्वेटर र साउथ अफ इक्वेटर ओभरल्याप हुन सक्दैन, स्पेस पनि ओभरल्याप हुन सक्दैन हैन। र यिनीहरू एकअर्काको इक्विभ्यालेन्ट पनि छन्। स्पेसमा बस्ने मान्छे चाहिँ खतरनाक हो, गाउँमा बस्ने किसान चाहिँ खतरनाक होइन भन्न मिल्दैन हैन। त्यो सबै कुराहरू एकअर्कासँग रिलेटेड कुराहरू छन्, सबै एकअर्कासँग इक्विभ्यालेन्ट छन्। यसमा पर्सेन्टेजको कुरा गर्न सकिएला। ब्राउन हुने 10%, ब्ल्याक हुने 20%, ब्लन्ड हुने 30%, ग्रे हुने कति पर्सेन्ट 60% त खाइसक्यो, 20%, अदर्स हुने 20% हैन। यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। ठिक छ। सो हामीले यहाँनिर भनेको कामहरू अर्डर पनि हुँदैन, एडिसनहरू गर्न सकिँदैन, ब्राउन प्लस ब्ल्याक गरेर लेख्न सकिँदैन यहाँनिर हैन। हो त्यस्तो कुराहरू आउँछ। त्यसपछि अर्को स्केल भनेको हाम्रो के छ त, ओर्डिनल स्केल भनेर छ। ओर्डिनल स्केल पनि एउटा क्वालिटेटिभ मेजरमेन्टकै लागि युज हुन्छ जेनरली है। ओर्डिनल स्केल भनेको पनि के को लागि युज हुन्छ त, एउटा क्वालिटी मेजरमेन्टकै लागि जेनरली युज भएको देखिन्छ। यसलाई चाहिँ के भनिन्छ भन्दा एउटा र्याङ्किङ स्केल भनेर पनि भनिन्छ। अब चाहिँ र्याङ्कको कुरा आउन थाल्यो है। हामीले के देखाएको थियौँ, नोमिनल स्केलमा सबै डाटाहरू एउटै हो भन्ने कुरा थियो, तर अब ओर्डिनल स्केलमा आएपछि होइन, सबै डाटाहरू इक्वल हुँदैन। त्यहाँनिर कोही डाटाहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, अथवा हाम्रो जुन अर्डर हामीले डिटरमाइन गरेका छौँ त्यो अर्डर अनुसार हामीले एक्सप्रेस गर्नुपर्छ भन्ने कुराहरू आउन सक्छ हैन। यसमा के आउँछ त, र्याङ्किङ स्केल भन्नाले के हुन्छ त, नम्बर्स which are assigned to objects to indicate the relative extent to which the object possesses some character। ठीक छ। यसलाई किन र्याङ्किङ स्केल भन्ने भन्दा जुन जुन नम्बरहरू एसाइन गरिएको छ नि, त्यहाँनिर जुन नम्बरहरू त्यहाँनिर एसाइन गरिएको छ तिनीहरूले चाहिँ आफूमा एउटा सर्टेन क्यारेक्टरिस्टिक्स बोकेको हुन्छ, र त्यो क्यारेक्टरिस्टिक्स अनुसार हामीले त्यहाँनिर र्याङ्किङको कामहरू गर्न सक्छौँ हैन। जस्तै ओर्डिनल स्केलले हामीलाई के फाइदा गर्छ भन्दा कुन क्यारेक्टरिस्टिक्स यसमा लेस अथवा मोर छ भन्ने कुरा भन्न सकिन्छ। अर्को अब्जेक्ट भन्दा जस्तै के हुन सक्छ, एउटा ठाउँमा तपाईँले पानी तताइराख्नु भएको छ, अर्कोमा त्यत्तिकै मिनरल वाटरको बटल छ। अब तातो पानी छुनु भने तपाईँलाई तातो हुन्छ नि, तपाईँले के भन्न सक्नुहुन्छ, यो मिनरल वाटरको बटल भन्दा चाहिँ यो पानी तातो छ है भनेर त्यसरी र्याङ्क गर्न सक्नुभयो नि। तातोपनले तपाईँले तिनीहरूलाई र्याङ्क गर्न सक्नुभयो, त्यस्तो भन्न सकियो। तर एक्ज्याक्ट नम्बरमा चाहिँ तपाईँले डिटरमाइन गर्न सक्नु हुँदैन, त्यो घाटा भयो अर्डिनल स्केलको। अघि नै हामीले भनिसक्यौँ यो एउटा क्वालिटी मेजरमेन्टको कुरा हो, यहाँनिर क्वान्टिटीको कुरा आउन सक्दैन। तपाईँले भन्न सक्नुहुन्छ यो धेरै तातो छ, यो कम तातो छ, तर कतिले तातो, कतिले कम तातो, कतिले धेरै तातो भनेर भन्न सक्नु हुँदैन। ठिक छ। यहाँनिर तपाईँले क्वालिटेटिभली के भन्न सक्नुहुन्छ त, object has more or less character than another object भन्न सक्नुहुन्छ
हैन, क्वालिटेटिभली यो कुरा गर्न सक्नुहुन्छ। तर क्वान्टिटीको कुरा गर्नुभयो भने यु क्यानट टेल बाई हाउ मच, ठीक छ। क्वालिटेटिभली यसमा यो धेरै क्यारेक्टर छ, यसमा यो कम क्यारेक्टर छ भन्न सक्नुहुन्छ, तर क्वान्टिटेटिभली के भन्न सक्नुहुँदैन, कतिले भनेर चाहिँ भन्न सक्नुहुँदैन हैन। त्यसै गरी यहाँनिर अब तपाईले क्वालिटेटिभली के भन्न सक्नुहुन्छ, एउटा अर्को भन्दा ठुलो छ, एउटा अर्को भन्दा सानो छ भनेर भन्न सक्नुहुन्छ, तर यो भन्न सक्नुहुँदैन कि कतिले ठुलो अथवा कतिले सानो छ भनेर चाहिँ तपाईले भन्न सक्नुहुँदैन, ठीक छ कुरा। ठुलो छ भन्न सक्नुहुन्छ तर कतिले भन्न सक्नुहुँदैन। तपाईँ युएसए जानुभयो, युएसएमा बिल्डिङहरू हेरिराख्नु भएको छ, सरी माथि माथिसम्म हेर्नुहुन्छ र यो बिल्डिङ त धेरै ठुलो रहेछ, यो बिल्डिङ अलिकति सानो रहेछ। तपाईले एउटा सर्टेन सेन्स हुन्छ, क्वान्टिटीको एउटा सर्टेन सेन्स हुन्छ, तर त्यो क्वान्टिटीलाई तपाईले एक्ज्याक्ट एक्सप्रेसन दिन सक्नु हुँदैन। त्यही भएर त्यसलाई चाहिँ क्वालिटीकै कुरामा एक्सप्रेस गर्न खोजेको हो। एक्ज्याक्ट क्वान्टिटीमा एक्सप्रेस गर्न नसकिसकेपछि त्यसलाई हामी क्वालिटीकै कुरामा राख्ने काम गर्छौं, ठीक छ। सो यहाँनिर हाम्रो जुन अर्डिनल स्केलको कुरा छ, यो अर्डिनल स्केलको एउटा मूलभूत तत्व मेन कुरा भनेको चाहिँ के हुन जान्छ भन्दा यसले एउटा र्याङ्किङ मात्रै गर्ने काम गर्छ। न ठीक छ, यसमा धेरै ठुलो केही क्यारेक्टरिस्टिक्स छ। तपाईले बिल्डिङहरू हेर्नुभयो, ठुलो बिल्डिङलाई फर्स्टमा राख्नुभयो, अलि सानो बिल्डिङलाई सेकेन्डमा, हाइट मेजर गर्नु भएको छैन, तर यतिकै हेर्दा नि तपाईले हाइट त थाहा पाउन सक्नुहुन्छ नि, ए ठुलो हाइट सानो हाइट भनेर। हो त्यसरी नै यहाँ पनि कुनैमा धेरै क्यारेक्टरिस्टिक्स छ, कुनैमा थोरै क्यारेक्टरिस्टिक्स छ भने धेरै क्यारेक्टर भएकोलाई माथि राख्ने अथवा तल राख्ने त्यो तपाईमा डिपेन्ड गर्छ। त्यही अनुसार तपाईले र्याङ्क गर्दै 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 मिलाएर त्यसलाई राख्न सक्नुहुन्छ। जस्तै युनिभर्सिटीमा के हुन्छ, प्रोफेसर, एसोसिएट प्रोफेसर, एसिस्टेन्ट प्रोफेसर, इन्स्ट्रक्टर, रिडरहरू भनेर हुन्छ नि। अब त्यसमा के क्वान्टिटी मेजर गर्नुहुन्छ तपाईले, क्वान्टिटी त मेजर गर्नुहुन्छ। कोहीले 10 वर्ष पढाएर पनि एसिस्टेन्ट प्रोफेसरै भइरहेको हुन्छ, कसैले 2-3 वर्ष पढाएर पनि प्रोफेसर खान सक्छन्। अब त्यो देश अनुसार, देशको युनिभर्सिटीको नियम अनुसार पनि डिपेन्ड हुन सक्छ, तर जेनरली त्यस्तो ट्रेन्ड पनि देख्न सकिन्छ हैन। त्यो एउटा क्वालिटीको कुरा हो। त्यहाँनिर तपाईले त्यतिकै भन्न सक्नुहुँदैन यसले 10 वर्ष काम गरे यसलाई प्रोफेसर किन नदिएको भनेर भन्न सक्नुहुँदैन। के सर्टेन क्राइटेरिया फुलफिल गर्नुपर्ने हुन सक्छ नि हैन। हो अब त्यसरी र्याङ्किङ गर्नुभयो, एउटा क्वालिटी अनुसार के गर्नुहुन्छ तपाईले र्याङ्किङ गर्नुभयो भने त्यो एउटा अर्डिनल स्केल हुन जान्छ, ठीक छ। अर्डिनल स्केलको यहाँनिर एउटा सानो एक्जाम्पल छ, हाउ डु यु फिल टुडे भनेर छ। तपाईलाई आज कस्तो महसुस भइरहेछ। जस्तै पहिलो के छ त, भेरी अनह्याप्पी, अनह्याप्पी, ओके, ह्याप्पी, भेरी ह्याप्पी। अब यहाँनिर हेर्नु त एउटा सर्टेन स्केलमा मिलाइरहेछ नि। 1 दिनुभयो भने ला आज तपाईँ धेरै दुखी हुनुहुन्छ, किन दुखी हुनुहुन्छ। 4 बनाउनु भने ह्याप्पी छु, म ठिक छु भन्ने कुरा भयो। 3 हुन्छ नि ओके ठिक छ, म धेरै खुसी पनि छैन, धेरै दुखी पनि छैन, जिन्दगी जे होस् चिल कुरा हो भनेर तपाईले भन्न सक्नुहुन्छ। दोस्रोमा पनि हेर्नुहोस्, हाउ सेटिस्फाइड आर यु विथ आवर सर्भिस। यहाँ पनि एउटा सर्टेन र्याङ्किङमा राखेको छ नि। तपाईको फिलिङ्स जुन छ त्यो फिलिङ्सले एउटा सर्टेन लेभलमा राखेको छ। यहाँनिर हेर्नुहोस् त 1 2 3 4 5 यो लेभल्सहरू भयो र यिनीहरूलाई के गरेर चाहिँ यसरी एउटा सर्टेन अर्डरमा राखेको छ नि। तपाईको ह्याप्पीनेसलाई चाहिँ एसेन्डिङ अर्डरमा राखेको छ हैन। थोरै ह्याप्पीदेखि एकदम धेरै ह्याप्पीसम्म राखेको छ नि त। हो यो एउटा के भयो त, अर्डिनल स्केलको एक्जाम्पल भयो। यहाँनिर अनह्याप्पी हुनु भन्दा भेरी अनह्याप्पी हुनु त लास्टै नराम्रो कुरा हो नि त हैन। अनह्याप्पी हुनु भन्दा भेरी अनह्याप्पी हुनु त नराम्रो कुरा, बरु ओके हुनु ठिक छ हैन। त्यही भएर तिनीहरूले एउटा सर्टेन ठाउँमा राखेको। यसरी राख्दाखेरि तपाईले ए जेनरली ट्रेन्ड यसरी राखेर रहेछ है भनेर तपाईले ठ्याक्कै कुराहरू भेट्न सक्नुहुन्छ नि। ओकेलाई 1 मा राख्ने, ह्याप्पीलाई 2 मा राख्ने, यसरी त अलिक कुरा मिल्दैन। जस मिलाएर राख्नु पर्यो नि। यहाँनिर अगाडिको जस्तो त नमिलाएर राख्न त मिलेन। सो यहाँनिर मिलाएर राख्दाखेरि यिनीहरूले एउटा के बुझाउन खोज्छन्, सर्टेन क्यारेक्टरिस्टिक्सहरूलाई राम्ररी एक्सप्लेनेसन गर्न सक्छन्, ठीक छ। यही कुरा हो हाम्रो अर्डिनल स्केलमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ। अब अर्डिनल स्केल बुझिसकेपछि हाम्रो अर्को कुरा आउँछ इन्टरभल स्केलको। अब चाहिँ हामीले क्वान्टिटेटिभ डिस्क्रिप्सनमा छिर्ने भयौँ, ठीक छ। के को कुरा आयो त, इन्टरभल स्केलको कुरा आइरहेछ।
सो अब इन्टरभल स्केलको कुरा गर्दा हामीले भनिहाल्यौँ यो एउटा क्वान्टिटेटिभ स्केल हो। अब चाहिँ हामीले क्वान्टिटीमा मेजरमेन्ट गर्न सक्छौँ। र यो इन्टरभल स्केलमा के छ त भन्दाखेरि हाम्रो नोमिनल र अर्डिनल स्केल जुन छ त्यसको प्रपर्टिजहरू पनि हुन्छ। जस्तै यहाँनिर आफ्नो छुट्टै लेभल्सहरू हुन्छ यसको, त्यो कुरा ठिक छ हैन, लेभल्स अनुसार काम गर्छ यसले। त्यसै गरी यसलाई एउटा सर्ट एन्ड अर्डरमा पनि राखिन्छ, कि त इन्क्रिजिङ अर्डरमा राख्न सक्यो, जेनरली एउटा एसेन्डिङ अर्डरमा राखेर काम गरिन्छ इन्टरभल स्केलमा हैन। अब इन्टरभल स्केलको अरू खास कुराहरू के छ होला त भन्ने कुरा गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने इन्टरभल स्केल र रेसियो स्केलको जुन कुराहरू छ नि त्यो कुरालाई साइड बाई साइड हेर्दा चाहिँ इट विल बी मोर इफेक्टिभ। किनभने इन्टरभल र रेसियो स्केलमा के सर्ट एन्ड डिफरेन्सेसहरू छ जुन सायद सँगै बुझ्दाखेरि ठिक हुन्थ्यो होला। त्यही पनि अलिकति म इन्टरभल स्केलको केही कुराहरू भन्छु, त्यसपछि यो दुईटा कुराहरूलाई चाहिँ थोरै चेक गरौँ होला। जस्तै अब इन्टरभल भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ कि यसमा एउटा सर्ट एन्ड साइज छ। जस्तै तपाईँले 0 to 10 भन्नु भने यो एउटा इन्टरभल हो, तपाईँले 0 देखि 10 को बिचको नम्बरहरू लिइराख्नु भएको छ भने यो एउटा इन्टरभल स्केल हो। यसलाई क्वान्टिटेटिभ एप्रोचमा तपाईँले एक्सप्रेस गर्नुभयो होला भन्ने कुराहरू भन्न सकिन्छ। अब तपाईँले यसमा के गर्न सक्नुहुन्छ त, जसरी नोमिनल इक्विभ्यालेन्समा के हुन्छ त, नोमिनल केसेसहरूमा हाम्रो जुन फर्स्ट केस थियो नोमिनल, त्यसमा सबै कुराहरू इक्विभ्यालेन्ट हुन्थ्यो नि। यहाँनिर पनि के हुन्छ, हामीले के सोच्छौँ यहाँ बिचको कुराहरू चाहिँ इक्विभ्यालेन्ट छ भन्ने कुरा जस्तो सोच्छौँ। त्यसै गरी अर्डिनल स्केल जस्तो यहाँनिर हामीले कम्पेरिजन पनि गर्न सक्छौँ हैन, दुईटा इन्टरभल्सहरू बिच एउटा के गर्न सकिन्छ त, कम्पेरिजन पनि गर्न सकिन्छ त हैन। र यसलाई चाहिँ फर्स्ट ट्रुली कन्स्ट्रक्टेड क्वान्टिटेटिभ स्केल पनि भन्छ र फिजिकल साइन्सहरूमा धेरै युज पनि भइरहेको हुन्छ। ठिक छ, अब त्यस्तो कुराहरू आउँछ यहाँनिर। अलिकति यसको बारे एक्सटेन्सिभ कुराहरू भनौँ। जस्तै के भन्न खोजिरहेको छु भने मैले यो नोमिनल स्केल पनि यो भित्र छ। नोमिनल स्केल कसरी यो भित्र छ भन्दा, सपोज हामीले एउटा कम्पनीमा छौँ, त्यो कम्पनीमा हामीले 5 वर्ष काम गरेको इम्प्लोइहरूको बारेमा हेऱ्यौँ। ठिक छ, 5 वर्ष काम गरेको इम्प्लोइहरूको हामीले एउटा इन्टरभल बनायौँ भने त्यहाँभित्र नोमिनल स्केल आयो कि आएन, किनभने तिनीहरू सबैले काम गरेको 5 वर्ष भयो भने चाहिँ तिनीहरूमा सर्टेन एउटा इक्विभ्यालेन्स रिलेसन जेनेरेट गर्न सक्यो। त्यसैले यसमा नोमिनल स्केल पनि छ। त्यसै गरी आउँछ अर्डिनल स्केलको कुरा। अर्डिनल स्केल पनि यहाँभित्र छ, किनभने हामीले त्यहाँनिर के चेक गर्न सक्छौँ भन्दा, सपोज ठिक छ तिनीहरूले 5 वर्ष काम गरेको छन् तर एजको कुरा चेक गर्न सकिन्छ नि त्यहाँनिर हैन, यो चाहिँ यिनीहरू भन्दा यति एजले डिफरेन्स रहेछ है भनेर, अथवा दुईटा इन्टरभल लिन सकिन्छ। दुईटा इन्टरभलमा के भन्न सकिन्छ, यो चाहिँ यो भन्दा यति वर्षले सिनियर छ, यो यति वर्षले जुनियर छ भन्ने कुराहरू एक्सप्रेस गर्न सकिन्छ नि। ग्रेटर देन अर लेस देन एकोर्डिङ टु इयर्स अफ एक्सपिरियन्स हो, त्यसले हामीले इन्टरभल डिफाइन गर्न सक्छौँ। सो यहाँभित्र हामीले अर्डिनल स्केल पनि देख्न सक्छौँ। त्यसै गरी यहाँनिर एउटा कन्स्ट्यान्ट रेसियो बिट्विन इन्टरभल्स पनि हुन्छ हैन, एउटा इन्टरभल्स बिचको कन्स्ट्यान्ट रेसियो पनि छ सबै इन्टरभल्समा। हामीले हाफाजाड इन्टरप्रिटेसन गर्दैनौँ, यहाँनिर एउटा सर्ट एन्ड रेसियोमा चाहिँ यो कुरालाई लाने काम गर्छौँ। त्यसै गरी यहाँनिर अर्को कुरा भनेको चाहिँ के बुझ्नुपर्छ भन्दा, हामीले यहाँनिर रेसियोको कामहरू गर्न सक्दैनौँ। कसरी रेसियोको कामहरू गर्न सक्दैनौँ भने, सपोज यहाँनिर टेबल त आइसक्यो, यसको बारे एकैछिनमा हामी स्टडी गर्छौँ है। 4 जना इम्प्लोइहरूको कुरा गरिरहेका छौँ हामीले, अर्को एकजनालाई स्ट्यान्ड पोइन्टमा राखेर। सपोज ए चाहिँ ई भन्दा 1 इयरले सिनियर छ अरे, बी चाहिँ 2 इयरले सिनियर छ अरे, सी चाहिँ 3 इयरले सिनियर छ अरे, डी चाहिँ कति त 4 इयरले ई भन्दा है, यो 4 जनालाई हामीले ईसँग कम्पेयर गरिरहेका छौँ। कति वर्षले सिनियर छ, 4 वर्षले सिनियर छ। अब यहाँनिर हामीले के भन्न सक्दैनौँ भने नि, रेसियोमा काम किन गर्न सक्दैनौँ, हामीले डी चाहिँ बी भन्दा 2 इयर्स अथवा 2 टाइम्सले ओल्ड छ, डी इज 2 टाइम्स ओल्डर देन बी भनेर हामीले भन्न सक्दैनौँ होला त्यसरी हैन। किन त्यसरी भन्न सक्दैनौँ भन्दा, हामीले एक्ज्याक्ट एज हामीलाई थाहा छैन। हामीलाई त के थाहा छ, कम्पनीभित्र तिनीहरू
सिनियरिटी जुनियरिटीको कुरा हामीलाई थाहा छ, एउटा सिनियर हो एउटा जुनियर हो भन्ने कुरा त थाहा भयो, तर हामीले यिनीहरूको एज कम्पेरिजन त त्यत्तिकै भन्न सक्दैनौँ नि। कोही यङ मान्छे पनि कम्पनीमा 10 वर्ष काम गरिसकेको हुनसक्छ, कोही बुढो मान्छे 5 वर्ष मात्रै काम गरेको हुनसक्छ, तर त्यो अनुसार हामीले तिनीहरूको एजलाई रेसियो बनाउने हो भने त्यो ठिक कुरा होइन। त्यहाँनिर त्यो कुरा चाहिँ ठ्याक्कै मिल्न गएन। त्यसैले जेनरली इन्टरभल स्केलमा चाहिँ हामीले रेसियोको काम गर्न सक्दैनौँ। हामीले एडिसन गर्न सक्छौँ हैन, हामीले सब्ट्र्याक्सनको कामहरू गर्न सक्छौँ होला, तर रेसियोको काम हामीले गर्न सक्दैनौँ। त्यसै गरी जेनरली इन्टरभलको कुरा गर्दाखेरि एउटा सबसे इम्पोर्टेन्ट पोइन्ट हामीले याद गर्नुपर्ने भनेको ट्रु जिरोको कुरा हामीले याद गर्नुपर्ने हुन्छ। जस्तै ट्रु जिरो भन्न खोजेको के हो भन्दा इन्टरभलको एउटा एक्जाम्पल भनेको थर्मोमिटर। थर्मोमिटर पनि एउटा इन्टरभलको राम्रो एक्जाम्पल हुन जान्छ। इन्टरभल कसरी भन्दा थर्मोमिटर तपाईँले देख्नु भएको छ, थर्मोमिटरमा के हुन्छ, यसरी स्केलहरू हुन्छ नि, यसरी स्केलहरू राखेको हुन्छ, अथवा सिम्पल हाम्रो स्केलै भनौँ, त्यो जुन मेजरमेन्ट गर्ने स्केल हुन्छ त्यसकै कुरा गरौँ। त्यहाँनिर के हुन्छ त, तर त्यो चाहिँ एक्ज्याक्ट एक्जाम्पल हुन जाँदैन है। थर्मोमिटर देख्नु भएको छ होला तपाईँले सबैले, थर्मोमिटरकै कुरा गरौँ, किनभने स्केल भनौँ भने फेरि त्यहाँनिर टोटल्ली कुरा बिग्रिन जान सक्छ। ठिक छ, ल थर्मोमिटरको कुरा गरौँ। यहाँनिर स्केल्सहरू हुन्छ र यिनीहरू बिच के हुन्छ त, यहाँनिर डिफ्रेन्सेसहरू हुन्छ नि, यसरी यो डिफ्रेन्सेसहरू हुन्छ नि, सानो सानो डिफ्रेन्सेसहरू, यसले के गर्छ, इन्टरभलको कुरा दिन्छ। जस्तै प्रत्येक डिफ्रेन्सले के भन्छ, 1 डिग्री सेल्सियस 1 डिग्री सेल्सियस 1 डिग्री सेल्सियस भनेर भन्छ। तर यहाँनिर ट्रु जिरो हुँदैन भन्नुको मतलब के हो त भन्दा, तपाईँले कहिले सुन्नु भएको छ कुनै कुराको टेम्परेचर चाहिँ जस्तै 0 डिग्री सेल्सियस भयो अरे, सपोज वाटरको टेम्परेचर चाहिँ 0 डिग्री सेल्सियस भयो भने त्यसमा केही तापक्रमै छैन भनेर त भन्न सकिँदैन नि। थोरै फिजिक्सको स्टडी गर्नु भएको छ भने त्यहाँनिर के देख्न सक्नुहुन्छ, तापक्रम भनेको चाहिँ त्यहाँभित्र जुन एटम्सहरू हुन्छन् त्यो एटम्सहरू गडङगुडुङ हल्लिरहेछन्, त्यहाँबाट के आउँछ त, तापक्रमको कुरा, टेम्परेचरको कुरा आउँछ। तर 0 डिग्री सेल्सियस भन्दाखेरि के कुरा बुझिँदैन भने त्यहाँनिर चाहिँ मोलिक्युल्सहरू हल्लिन छोड्यो भन्ने कुरा बुझिँदैन हैन, तिनीहरू अझै पनि हल्लिरहेछन्, किनभने हामीले टेम्परेचर त माइनसमा पनि मेजरमेन्ट गर्छौँ नि हैन। 0 भन्ने बित्तिकै टेम्परेचरको कुरा सकियो भनेर कहिले पनि हुँदैन, किनभने 0 भन्दा तल पनि हामीले टेम्परेचर मेजरमेन्ट गर्न सक्छौँ। कति तलसम्म जान सक्छौँ भन्ने कुरा त एक्ज्याक्ट हामीसँग छैन। अब एब्सोल्युट 0 टेम्परेचर भनेर पनि छ, तर त्यसको बारे हामी कुरा नगरौँ अहिले। यति कुरा हो कि ट्रु जिरो भन्न खोजेको हो कि ट्रु जिरो भन्दाखेरि के बुझ्नु पर्यो, त्यो भन्दा तल चाहिँ हामी जान सकिँदैन अब। तर इन्टरभलमा त्यस्तो कुरा आउँदैन। इन्टरभलमा जेनरली हामी नेगेटिभ भ्यालुजहरूमा पनि रन गर्न सक्छौँ। ठिक छ, यो भयो इन्टरभलको कुरा। अब आउँछ रेसियो स्केलको कुरा। रेसियो स्केल भनेको चाहिँ सबैको दादा हो। अब क्वान्टिटेटिभ मेजरमेन्टमा ऊ जतिको खतरनाक कोही पनि छैन, किनभने रेसियो स्केलमा इन्टरभलको सबै प्रपर्टी हुन्छ। इन्टरभलको सबै प्रपर्टी भइसकेपछि के भयो, उसमा नोमिनल स्केलको प्रपर्टी पनि भयो, ओर्डिनल स्केलको प्रपर्टी पनि भयो, इन्टरभलको प्रपर्टी त हुन गइगयो। यहाँनिर अब एउटा एब्सोल्युट भन्न आएको छ, ट्रु जिरोको कुरा पनि आउँछ। कहिलेकाहीँ साइन्सको टर्महरू जोडिन्छ है। एब्सोल्युट जिरो भनेको चाहिँ त्योभन्दा तल चाहिँ टेम्परेचर जाँदैन भनेर भन्छ हैन। ट्रु जिरोको कुरा यहाँनिर रेसियो स्केलमा हुन्छ। कसरी, सपोज तपाईँले हाइट मेजर गरिराख्नु भएको छ, अब कुनै कुराको हाइट 0 मिटर भन्दा तल जान सक्छ त कहिले? हाइट मेजर गरिराख्नु छ नि, तपाईँले कहिले हाइट माइनसमा मेजर गरेको देख्नु भएको छ? छैन। त्यसै गरी वेटको कुरा, तपाईँले कसैको वेट चाहिँ 0 केजी भन्दा तल भनेर कहिले सुन्नु भएको छ त? छैन नि। भनेपछि यहाँनिर चाहिँ एउटा ट्रु जिरोको कन्सेप्ट ल्याउन सकिने रहेछ। अब रेसियोमा यसरी ट्रु जिरोको कन्सेप्ट ल्याएपछि हामीले चाहिँ के गर्न सक्यौँ, यो 0 भ्यालु छ है हामीसँग। अब यो 0 भ्यालु भइसकेपछि यसलाई मैले एउटा स्ट्यान्ड पोइन्ट अथवा युनिटको रूपमा लिएर यो अनुसार मैले अरू कुराहरू पनि एक्सप्रेस गर्न सक्छु भन्ने कुरा यहाँनिर आउँछ। इन्टरभलमा त्यो कुरा थिएन। हाम्रो के थिएन त, ल यहाँनिर चाहिँ ठ्याक्कै अडियौँ, यहाँनिर अडिएर चाहिँ अरू भ्यालुहरू मेजर गरौँ भन्ने कुरा आउँदैन थियो। तर यहाँनिर चाहिँ एउटा 0 भन्ने भ्यालु भइसकेपछि 0बाट अरू भ्यालुहरूतिर हामी बढ्न सक्ने भयौँ हैन। अरू सबै प्रपर्टिजहरू आउँछ यहाँनिर। रेसियोमा पनि जस्तै एउटै हाइटको मान्छेहरू राख्यौँ भने एउटै हाइटको मान्छेहरू एकातिर राख्यौँ हामीले, केटाकेटीको हाइटहरू मेजर गऱ्यौँ हामीले, एउटै हाइट भएको मान्छेहरू चाहिँ हामीले के राख्यौँ त, तिनीहरूलाई
नोमिनल स्केल भयो त्यो। ओर्डिनल स्केलमा के राख्न सक्यौँ ल, डिफ्रेन्ट हाइट भएको छ। अब जुन हाम्रो इन्टरभलको कुरा आउँछ, सपोज 4 फिटदेखि 5 फिटको मान्छे एउटा इन्टरभल, सर्ट एन्ड कुराहरू भयो। अब रेसियो भनेपछि हामीले त्यो हाइटहरू कम्पेयर गर्न पनि मिल्यो होइन, एक अर्कासँगको हाइटहरू कम्पेयर गर्दै राख्न पनि मिल्यो होइन। त्यसैले रेसियो स्केल भनेको चाहिँ यसलाई के भन्छ भन्दाखेरि मेजरमेन्ट स्केलको भगवान भनेर भन्छ कि यिनीहरूलाई चाहिँ। यो रेसियो स्केल आएपछि चाहिँ मेजरमेन्ट स्केलको जस चेन्ज भयो। तर जेनरली तपाईँहरूले यो कुरा थ्योरिटिकल्ली मात्रै पढ्नुहुन्छ, यसलाई प्र्याक्टिकल एस्पेक्टमा एप्लाई गर्न चाहिँ मैले आफूले पनि अलिक कम सिकेको छु है, सो मलाई नै सिकाउन सक्नुहुन्छ तपाईँहरूले यो कुरा चाहिँ। अब यो फिचर्सहरू मलाई देखाउन मन थियो, सुरुमै देखाउन मन थियो, किनभने यो फिचर्सहरू एकदमै इम्पोर्टेन्ट छ है। यसलाई तपाईँले चाहिँ टक्क क्लिक गरेर राख्दा पनि हुन्छ। अब भेरिएबल प्रपर्टीको कुराहरू आयो, जस्तै इन्टरभल स्केललाई के गर्न सकिन्छ, एड, सब्ट्र्याक्ट, मल्टिप्लाई गर्न सकिन्छ। तर यिनीहरू बिचको सर्ट एन्ड रेसियोजहरू क्यालकुलेट गर्न सकिँदैन, किनभने यहाँनिर जेनरली एब्सोल्युट 0.0 हुँदैन। अब रेसियो स्केलमा के छ त, यिनीहरूमा एडिसन पनि गर्न सकिन्छ, रेसियोहरू पनि क्यालकुलेट गर्न सकिन्छ होइन। रेसियो किन क्यालकुलेट गर्न सकिन्छ भन्दा त्यहाँनिर हामीसँग एब्सोल्युट 0.0 छ, ठिक छ। अब यहाँनिर इन्टरभल स्केलमा के भनिरहेछ, एब्सोल्युट 0.0 इज आर्बिट्ररी। आर्बिट्ररी भनेको जे पनि मान्न सकिन्छ भन्ने जस्तो भयो। जे पनि मान्न सकिन्छ भन्नुको मतलब छँदै छैन भन्न खोजे। तपाईँले मान्ने हो तर त्यहाँनिर छैन, त्यो एक्ज्याक्ट भ्यालु छैन, तपाईँले मानेर हिँड्नुपर्छ भन्ने कुरा मात्रै हो है। रेसियो स्केलमा चाहिँ त्यस्तो कुरा छ। त्यसैले यहाँनिर हाइट र वेटको एक्जाम्पल दिइरहेछ। क्यालकुलेसन गर्दाखेरि जेनरली इन्टरभल स्केलमा हामीले एरिथमेटिक मिनहरू क्यालकुलेसन गरिरहेको हुन्छौँ। पछि हामीले जुन सेन्ट्रल टेन्डेन्सीको कुराहरू गर्छौँ, सेन्ट्रल टेन्डेन्सीमा हामीले जेनरली इन्टरभल स्केलहरू युज गरेको तपाईँले देख्न सक्नुहुन्छ। र रेसियो स्केलहरूमा चाहिँ जियोमेट्रिक अथवा हार्मोनिक मिनले क्यालकुलेसन गरिरहेछ। अब धेरै म्याथमेटिकल कुराहरू आयो, यहाँ नपढिने धेरै कुराहरू आइरहेछ है। यो कुरा चाहिँ तपाईँले टक्क दिमागमा याद गरेर राख्नु होला। मेजरमेन्ट गर्दाखेरि इन्टरभल स्केल क्यान मेजर साइज एन्ड म्याग्निट्युड एट मल्टिपल फ्याक्टर्स अफ अ डिफाइन्ड युनिट। र रेसियोमा चाहिँ के छ त, क्यान मेजर साइज एन्ड म्याग्निट्युड एज अ फ्याक्टर अफ वान डिफाइन्ड युनिट इन टर्म्स अफ एनदर भन्ने कुरा हो। जस्ट यसले के बुझाउन खोजिरहेछ भन्दा एउटामा युनिट छ, युनिट भएपछि बुझाउन सजिलो हो। जस्तै तपाईँसँग मास नाप्ने युनिट 1 केजी छ नि, 1 केजी भइसकेपछि के भयो त सजिलो, 2 केजी नाप्न के गर्नु पर्यो, 1 केजी, दुईटा 1 केजी युज गरेर तपाईँले 2 केजी नाप्न सक्नुभयो नि। यो कुरा त्यही भन्न खोज्यो यसले चाहिँ। तर इन्टरभल स्केलमा त्यस्तो छैन, किनभने यहाँनिर त्यो एउटा ट्रु भ्यालु छैन, जसको कारण चाहिँ हामीले एक्ज्याक्ट मेजरमेन्ट गर्न सक्छौँ। त्यो कुराहरू चाहिँ सर्टेन एउटा ल यति हो है भनेर लेखेको, 1 डिग्री सेल्सियस भनेको कति हो त भनेर कति लिने त स्केल हामीले त एक्ज्याक्टली हामीले डिफाइन गर्न सक्दैनौँ नि। ठिक छ, यतिलाई 1 डिग्री सेल्सियस मानिदिउँ न त भन्ने कुरा जस्तो हुनसक्छ त्यो होइन। मर्करी अब क्लास 10 साइन्समा पनि पढ्नु भएको छ, ब्यारोमिटर एउटा हाम्रो जुन प्रेसर मेजरमेन्ट गर्ने इन्स्ट्रुमेन्ट हुन्छ, त्यहाँनिर मर्करी चाहिँ 760 mm अफ एचजीमा पुग्यो भने सी लेभलको हुन्छ अरे। अब त्यहाँनिर के गरे हुन्छ, त्यो मर्करीको जुन हाइट नाप्न त्यहाँनिर पनि टक्क थर्मोमिटर जस्तै क्यालिब्रेसन गरेर राखेको हुन्छ होइन। त्यो क्यालिब्रेसन किन त्यति नै गर्यो भन्ने कुराहरू क्वेसन आउँछ नि। हो, त्यो इन्टरभलको चाहिँ एक्ज्याक्ट डिफिनेसन हुँदैन। तपाईँले यति ठुलो राख्दा पनि भयो, ठुलो राख्दा पनि भयो, यति सानो राख्दा पनि भयो, तपाईँको युज अनुसार। तर यहाँनिर तपाईँको जुन रेसियो स्केल छ, रेसियो स्केलमा चाहिँ तपाईँसँग 0 भ्यालु छ र त्यो 0 भ्यालुसँग त्यहाँनिर तपाईँले कम्पेयर गर्दै 0.1, 0.2, 0.3 एउटा सर्टेन तपाईँको त अडिने बाटो त भयो नि होइन। हो, त्यही भएर यहाँनिर मेजरमेन्टमा यस्तो खालको डिफ्रेन्स आउँछ। अब अगाडि नै हामीले एक्जाम्पल दिइसक्यौँ। इन्टरभल स्केलको एउटा टेम्परेचर इन सेल्सियस भन्ने के भयो त, एक्जाम्पल हुन गयो होइन। त्यसै गरी यतापट्टिको एक्जाम्पल भनेको एज, वेट, हाइट, सेल्स फिगरहरू, यस्तो कुराहरू चाहिँ एक्जाम्पल हुन जान्छन्। अब धेरै कुराहरू यहाँनिर अझै पनि भेग लागेको हुनसक्छ तपाईँहरूलाई, धेरै कुराहरू भेग पनि छन्, किनभने थ्योरिटिकल कुराहरू मात्रै हो यिनीहरू। प्र्याक्टिकल्ली पनि एप्लाई गर्छौँ, तर जति हामीले यहाँ थ्योरिटिकल कुरा गऱ्यौँ त्यति प्र्याक्टिकली तिनीहरूलाई जेनरली हामीले एप्लाई गरिरहेको हुँदैनौँ यहाँनिर। अथवा जुन हामी बिजनेस स्ट्याटिस्टिक्स पढिरहेछौँ नि, त्यहाँनिर हामीले त्यति धेरै सबै कुराहरूको युज गर्दैनौँ है। यो एउटा कुरा तपाईँहरूले हेर्दा हुन्छ, यसलाई स्क्रिनसट गरे अझै राम्रो होइन। यहाँनिर हामीले नोमिनल, ओर्डिनल, इन्टरभल र रेसियो स्केलहरूले के काम गर्न सक्छ भन्ने कुराहरू लेखेका छौँ। यो कुरा एकचोटि टेबल तपाईँले आफैले मजाले हेर्नु होला।
र कुनै ठाउँमा तपाईँले बुझ्नु भएन हैन, बुझ्न सक्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ। सायद यहाँ लेखेको कुराहरू सजिलैसँग तपाईँहरूले बुझ्न सक्नुहुन्छ होला। यसको बारे धेरै कुराहरू हामीले अगाडि पनि हेरिसकेका छौँ है। सो आजको लागि हामी यति नै गर्छौँ। कहीँनिर क्वेसन भयो बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ अथवा 98 495 95 895 मा कल गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूलाई पनि एजुकेसनमा केही कन्ट्रिब्युसन गर्न मन छ हैन र तपाईँले इच्छा हुँदा हुँदै पनि राम्रो प्लेटफर्म पाउनु भएको छैन भने नेपाल अनलाइन स्कुल विल बी द बेस्ट प्लेटफर्म फर यु टु डु समथिङ फर अल पिपल अफ नेपाल है। सो तपाईँले आफ्नो सिकेको कुराहरू बुझेको कुराहरू अरूलाई बुझाउनु नै सबसे ठुलो कुरा हो हैन। ज्ञान बाँड्नु सबसे ठुलो कुरा हो किनभने त्यो कहिले नि मर्दैन है। सो त्यो कुरा पनि सोच्न सक्नुहुन्छ। थ्यांक यू फर वाचिङ।